नमस्कार। एक शुद्ध चैतन्य अखण्ड सुख मात्र नित्य सत्य हो। एक शुद्ध चैतन्य अखण्ड सुख मात्र नित्य सत्य हो। गुरु पूर्णिमाको सन्दर्भमा हामीले यस्तो भन्न र अनुभव गर्न धेरै सजिलो हुन्छ। के सजिलो हुन्छ भन्दा एक शुद्ध चैतन्य अखण्ड सुख मात्र नित्य सत्य। हिन्दू परम्परामा वर्षको एक दिन गुरु पूर्णिमाको प्रचलन छ। असार शुक्ल पक्ष पूर्णिमाको दिन। पूर्णिमा भनेको उज्यालै उज्यालो, त्यहाँ अँधेरो भन्ने केही छैन, पुरै उज्यालो। पूर्णिमाको दिन जस्तो गुरु पूर्णिमाको रातमा कहीँ कतै अँधेरो भन्ने कुरा चन्द्रमामा हामी पाउँदैनौँ। पुरै सेतो मात्रै हामी पाउँछौँ, उज्यालो मात्रै पाउँछौँ। त्यही सन्दर्भमा गुरु शब्द जोडिएको छ। गुरु भनेको अन्धकार रहित उज्यालो मात्र, अन्धकार रहित उज्यालो मात्र, केवल उज्यालो। केवल उज्यालो भनेको त्यहाँ एक शुद्ध चैतन्य अखण्ड सुख मात्र, अरू यताउता कहीँ केही होइन। किनकि पूर्णिमा हो नि। पूर्णिमामा उज्यालो मात्रै हुन्छ। त्यस्तै गुरु पूर्णिमामा विश्व गुरुहरूको उपदेशबाट हामीले उज्यालो मात्रै पाउँछौँ। जस्तो महामुनि वशिष्ठ गुरु सर्वश्रेष्ठ गुरु। यसै गरी प्रकाण्ड ज्ञानी अष्टावक्र गुरु, प्रकाण्ड ज्ञानी अष्टावक्र गुरु। अनि वेदव्यास विश्व। यस्तै प्रकारले प्रथम जगद्गुरु शङ्कराचार्य, त्यसै गरी अर्वाचीन व्यास, आधुनिक व्यास, ब्रह्मज्ञानी क्षितिशचन्द्र चक्रवर्तीज्यू आदि हुनुहुन्छ विश्व प्रसिद्ध गुरु। विश्वमा सर्वश्रेष्ठ गुरुहरूको पङ्क्तिमा उहाँहरूलाई हामीले पाउँछौँ। अब ती सबै गुरुहरूको निचोडलाई हेर्दाखेरि के पाउँछौँ भने एक शुद्ध चैतन्य अखण्ड सुख मात्र नित्य सत्य हो। योभन्दा अरू कुनै केही कहीँ वास्तवमा छँदै छैन। जस्तो चन्द्रमा कुनै दाग, कालो दाग छैन, उज्यालो मात्रै छ। त्यस्तै विश्वगुरुहरूको उपदेशहरूको निचोडमा के पाउँछौँ भने एक शुद्ध चैतन्य अखण्ड सुख मात्र नित्य सत्य हो। यसको लागि हामीले वासिष्ठपट्टि जाउँ, वशिष्ठ गुरुपट्टि जाउँ।
तीन त्रिलोक 14 भुवनको सर्वश्रेष्ठ गुरु वशिष्ठ। श्रीरामको जो गुरु हुनुहुन्छ वशिष्ठ, सर्वोत्तम गुरु, उत्तमोत्तम गुरु। उहाँले महारामायण भनेको रामायणदेखि पनि अलग्गै हो। त्यसमा भगवान् राम सीताको अयोध्या आदि जो वर्णन छ, बचपन अवस्था, बाल्य अवस्था, वानप्रस्थ अवस्था, युद्ध अवस्था आदि जो छ, जसमा रामायणमा वर्णन गरिएको छ, योभन्दा अलग्गै हो महारामायण। महारामायण महामुनि वशिष्ठको उपदेशहरूको सङ्ग्रह जो श्रीरामलाई दिनुभएको थियो। ज्ञानका सर्वोत्तम कुरा त्यहीँ भेटिन्छ, जो अति विस्तृत छ, लामो छ, 32,000 श्लोकमा छन्। अब त्यहाँ हामी गयौँ भने, त्यसको हामी विचार गऱ्यौँ भने हामीले के भेटाउँछौँ भने, एक शुद्ध चैतन्य, अखण्ड सुख मात्र, नित्य सत्य हो, यस्तो हामीले फेला पार्छौँ। जहाँ अखण्ड सुख बाहेक, शुद्ध चैतन्य बाहेक, एक परमात्मा बाहेक अरू कहीँ केही पाइँदैन, यस्तो हामीलाई राम्ररी थाहा हुन पुग्छ। अब महारामायण जो ज्यादै लामो छ तापनि त्यसलाई छोटकरीमा पनि हामी बुझ्न सक्छौँ। त्यसपट्टि हामी अहिले जाउँ। यथार्थमा सुरुमा सबैको सुरुको पद यो शुद्ध चैतन्य हो, स्वयं प्रकाश भनिन्छ जसलाई। जो हो शुद्ध चैतन्य स्वयं प्रकाश, त्यो सुरुको यथार्थ स्वरूप हो। अब त्यहाँबाट हामी अगाडि बढौँ। त्यो स्थितिमा रहनु हो परमात्मा रूपले रहिरहनु। त्यहाँ कुनै सृष्टि, संसार, शरीर भन्ने कुरा छैन, सधैँ परिपूर्ण छ, किन परमात्मा हो, किनकि स्वयं प्रकाश हो, शुद्ध चैतन्य हो, अखण्ड सुख हो। तर हामी त्यहाँबाट खस्दै गयौँ। पहिला ब्रह्ममा हामी खस्यौँ, सङ्कल्पकर्तामा हामी खस्यौँ। खसे तापनि मूल आफ्नो परमात्मा स्वरूप र सङ्कल्प गरिएको जो कुराहरू छ, यी दुईटै ज्ञान भइराखेको हुन्छ। यस्तो जो ब्रह्माको स्थिति हो, यस्तो ब्रह्माको स्थितिमा के हुन्छ भने, एकातर्फ भगवानको अनुभव पनि भइरहेको हुन्छ भने अर्कोतर्फ सृष्टिपट्टिको सङ्कल्पतर्फको पनि अनुभव हुन्छ। अब त्यहाँबाट पनि हामी खस्छौँ। कसरी खस्छौँ भनेदेखि, सङ्कल्प गरेपछि के हुन्छ भने, जुन कुराको हामी सङ्कल्प गर्छौँ त्यो विषय हाम्रो प्यारो हुन्छ, त्यतापट्टि हाम्रो दृष्टि ज्यादा जान्छ। यसरी दृष्टि ज्यादा गएपछि त्यो विषयले एउटा ठोस रूप लिन्छ, स्थूल रूप लिन्छ। यद्यपि ब्रह्माजीको स्थितिमा सूक्ष्म संसार मात्रै रहेको हुन्छ, स्थूल आइसकेको हुँदैन र परमात्माको अनुभवको पनि अनुभव भइरहेको हुन्छ। तर जब हामी त्यो सङ्कल्प गरिएको चिजमा तल झर्छौँ, सङ्कल्प गरिएको चिज त प्रिय हुन्छ, प्रिय वस्तुमा त प्रेम हुन्छ, अनि त्यसमा हाम्रो दृढ धारणा हुन्छ, किन आफैले सङ्कल्प गरेको हो। त्यसैले आफ्नो लागि ज्यादै प्यारो हुन्छ त्यो। हामी अब त्यो दृश्यमा झर्छौँ, त्यो दृश्य अत्यन्त साँचो बुद्धि हुन जान्छ र योभन्दा अगाडि ब्रह्माको रूपमा हामी जो थियौँ, अब एक मानिसको रूपमा हामी परिणत हुन्छौँ, एक व्यक्तिको रूपमा हामी परिणत हुन्छौँ र आफ्ना विभिन्न आसक्ति अनुसार, इच्छा अनुसार, भावना अनुसार विषयहरूलाई हामीले रोजेका हुन्छौँ। यसरी 3 विभाग खडा हुन्छ, तमगुण, रजोगुण र सत्वगुण। आफूलाई मानिस हुँ, एक व्यक्ति हुँ,
मेरो यस्तो प्रिय वस्तु हो, यससँग मेरो सम्बन्ध छ, यस्तो प्रकारबाट हामी यो हाटछालाको शरीरमा ढुङ्गा माटोको संसारमा हामी आइपुग्छौँ र अत्यन्त सत्यता बुद्धिमा हामी रहिरहेका हुन्छौँ। यति बेला मूल परमात्मालाई पनि बिर्सिएका हुन्छौँ, ब्रह्मालाई पनि बिर्सिएका हुन्छौँ, किनकि हामी त एउटा जीवधारीमा आइपुग्यौँ, मनुष्यधारीमा आइपुग्यौँ। यो आदि भौतिक संसारमा आउनु, यति बेला हामी आदि भौतिक संसारमा आयौँ। यसलाई परमात्मा भाव पनि भन्छ। परमात्मा भाव भनेको जीव भाव हो। यसमा हामी अत्यन्त रमणीय रूपमा, अत्यन्त प्रिय रूपमा यसरी हामी रहेका हुन्छौँ। यो हामी झर्दै झर्दै स्थूल रूपमा आइपुगेको अवस्था। यो वर्णन हो वासिष्ठ अनुसार, रामायणको अनुसार। अब भगवान् वशिष्ठ, महामुनि वशिष्ठ के भन्नुहुन्छ भने अब फेरि परमात्मामा आउनु छ, फेरि परमात्मामा रहनु छ। किनभने यो स्थूल जगत जो छ, जो भौतिक जगत छ, त्यो त आफ्नो दृढताले, सङ्कल्पको दृढताले प्राप्त भएको यथार्थ होइन यो। त्यसैले हामी अब के गर्नुपर्छ भनेदेखि हामीबाट नै खडा भएको यो 3 विभाग हो। त्यसैले हामीले यो तम भाव र रजभावलाई छाडिदिनुपर्छ, सत्व गुणमा रहनुपर्छ, अर्थात् द्रष्टा भावमा आएर हामी रहनुपर्छ, अर्थात् ब्रह्ममा आएर हामी रहनुपर्छ। यो स्थूल जीव जगतबाट हामी पछि हटेर यसलाई, किनकि त हाम्रो सङ्कल्प हो, त्यो सङ्कल्प त दुःखदायी हो। त्यसैले सुखदायी त परमात्मा हो। त्यो परमात्मा पाउनको लागि, शुद्ध चैतन्य अखण्ड सुख पाउनको लागि हामी यो आदि भौतिकबाट फर्किएर अन्तभागमा आउनुपर्छ, सूक्ष्म शरीरमा आउनुपर्छ, ब्रह्माको स्वरूपमा आउनुपर्छ। स्थूल जीव जगतबाट हामी फर्किएर, यसरी फर्किएपछि हाम्रो आदि भौतिक भाव हट्छ। अब आयो अन्तभाग भाव, ब्रह्मा भाव। यो ब्रह्मा भाव पनि सङ्कल्प रूप हो, सदाकालीन होइन। जो यसको मूल हो, स्वयं प्रकाश शुद्ध चैतन्य अखण्ड सुख, त्यो हो वास्तवमा सदाकालीन सनातन स्वरूप। यसरी अन्तभाग स्वरूपलाई पनि हामीले छाडिदिनुपर्छ, किनकि सङ्कल्प रूप हो। सङ्कल्प त यथार्थ होइन। यथार्थ त सङ्कल्पको जो अधिष्ठान हो, आधार हो, जो चैतन्य वस्तु हो, जो स्वयं प्रकाश हो, शुद्ध चैतन्य हो, त्यो यथार्थ वस्तु। यसरी पहिला आदि भौतिकलाई छोडेर त्यसपछि अन्तभागमा आएर त्यो अन्तभाग स्वरूपलाई पनि सूक्ष्म प्रपञ्चलाई पनि छोडिदिएपछि अनि जो मूल स्वरूप हो, जो सबैभन्दा पहिलाको स्वरूप हो, शुद्ध चैतन्य स्वयं प्रकाश, जो अखण्ड सुख हो, जो सनातन सुख हो, स्वतः सुख स्वाभाविकले जो प्राप्त भइरहने हो, फेरि हामी त्यो मूल स्थितिमा आइपुग्छौँ, अर्थात् परमात्माको स्थितिमा आइपुग्छौँ। यति बेला आदि भौतिक पनि रहेन, अन्तभाग पनि रहेन, स्थूल जीव जगत पनि रहेन, सङ्कल्प स्थानीय ब्रह्मा पनि रहेन। अब त अधिष्ठान एक चैतन्य, एक शुद्ध चैतन्य, एक अखण्ड सुख मात्रैमा हाम्रो स्वभावैले स्थिति हुन आउँछ। त्यस कारणले पूर्णिमामा जस्तो उज्यालै उज्यालो हुन्छ, त्यस्तै यो जो एक शुद्ध चैतन्य अखण्ड सुख छ, यसमा परमात्मा बाहेक, स्वयं प्रकाश परमात्मा बाहेक, शुद्ध चैतन्य बाहेक अरू कुनै केही कहिल्यै पनि कुनै हालतमा पनि छँदै छैन। यसरी वशिष्ठले हामी सबैलाई सधैँ मुक्त स्वरूपमा सहजैले अजातवादको दृष्टिकोणबाट, अर्थात् एक चैतन्यवादको दृष्टिकोणबाट हामीलाई आफ्नो मूल स्वरूपमा ल्याएर राखिदिनुहुन्छ। आजलाई यति नै गरौँ। भोलि नयाँ प्रसङ्गले आउनेछु। तबसम्म अद्वैत प्रदीपलाई बिदा दिनुहोस्। नमस्कार।